Hello. Everyone, this is my first video on a YouTube channel. अनि आज म तपाईहरुको लागि केही MCQ मा भेक्टर गर्न गइरा छु जुन आयुमा धेरै धेरै इम्पोर्टेन्ट छ। बिफोर गोइङ टु क्वेशन म तपाईहरुलाई केही ट्रिकहरु भन्न गइरा छु जुन ट्रिकले भेक्टरमा धमाल बचाउँछ। एउटा छ 2f sin θ/2, अर्को छ 2f cos θ/2। अब यो दुईटा फर्मुला कति बेला युज गर्ने हो हामी? यहाँ हेर, अब साइन छ नि, s बाट साइन, s बाट सबट्र्याक्सन। यदि तपाईहरुलाई क्वेशनले भनेको छ सबट्र्याक्सन और चेन्ज निकाल्नको लागि भनेको छ भने 2f cos θ/2 निकाल्नु युज गर्ने फर्मुला। अनि अर्को यदि तिमीहरुलाई सिम्पली रिजल्टेन्ट भनेको छ भने 2f cos θ/2 युज गर्ने हो। वेयर थीटा इज, यो फर्मुला कतिखेर युज गर्ने हो भनेदेखि यदि तपाईहरुलाई दुईटा फोर्स इक्वल म्याग्निट्युडको फोर्स छन्, F अनि एंगल बिट्विन थीटा छ। अब हामी क्वेशन नम्बर 1 तर्फ जाम। क्वेशन के भन्न खोजेको? टू फोर्सेस अफ इक्वल म्याग्निट्युड एक्टिङ एट एंगल 60 डिग्री, देन एंगल मेड बाइ रिजल्टेन्ट आर विथ आइदर फोर्स। अब यो क्वेशनलाई कसरी हामीले डिल गर्ने? अहिले मैले भर्खर तपाईहरुलाई क्वेशन भनेको हैन, ट्रिक दिएको, सानो ट्रिक। सिम्पली रिजल्टेन्ट भनिया छ नि त, हामीले युज गर्ने। अब रिजल्टेन्ट इज इक्वल टु 2f cos θ/2। सानवाला किन युज नगरेको हामी? किनभने यहाँ क्वेशनले भनिया छैन नि त सबट्र्याक्ट और चेन्ज, त्यसैले। अब क्वेशन के भनिया छ? इक्वल म्याग्निट्युड अफ एंगल मेड बाइ रिजल्टेन्ट। अब क्वेशनले भनिया छ इक्वल म्याग्निट्युड एक्टिङ एट एंगल 60 डिग्री, देन एंगल मेड बाइ रिजल्टेन्ट विथ आइदर फोर्स। कति होला? अब हामीलाई निकाल्नु पर्ने छ भनेको रिजल्टेन्ट विथ f, आइदर फोर्स भन्नाले f। अब यो f, अब 2 जताको छ है, cos थीटा कति दिएको छ भने 60/2 गर्दा कति हुन्छ? 30 2 कति हुन्छ यो? √3/2 2 क्यान्सल, √3 मिन्स tan 60 होइन, tan 60 हो नि, √30 बनाले हाम्रो आन्सर। tan भनेको कति हो? √3। अब f/r भनेको 1/√3, 1/√3 मिन्स tan 30 डिग्री। हाम्रो कति आयो? tan 30 डिग्री। सो आवर आन्सर इज 30 डिग्री। अब हाम्रो नेक्स्ट क्वेशन रहेछ, रिजल्टेन्ट अफ टू फोर्स अफ इक्वल म्याग्निट्युड एक्टिङ एट राइट एंगल इज 1/4 न्यूटन, देन म्याग्निट्युड अफ आइदर फोर्स मिन्स सिंगल फोर्स 1 फोर्स। हामीले कसरी निकाल्ने? रिजल्टेन्ट को फर्मुला हामीसँग छ नि, रिजल्टेन्ट इज इक्वल टु 2f cos θ/2। क्वेशनले के भनिया छ? रिजल्टेन्ट अफ टू इक्वल फोर्स छ, दुईटा इक्वल छ, एक्टिङ 90 डिग्री इज रिजल्टेन्ट हामीले कति दिएको छ? 1/4 2f cos कति हुन्छ? थीटा 90 टु 45 1। अब हामीले सोल्भ गर्दै जाँदा फोर्स इज इक्वल टु 1000 आउँछ, हाम्रो 1000। The magnitude of resultant of two forces of equal in magnitude is equal to magnitude of either force. That means resultant is equal to either force. अब हामीलाई एंगल निकाल्नु पर्ने छ, फर्मुला r is equal to 2f cos θ/2। रिजल्टेन्ट r भन्नाले कति भनेको छ? इक्वल भनिया छ भने हामीले f लेख्न पायौ, 2f cos θ/2, f क्यान्सल, थीटा हाम्रो ल। त अब हाम्रो क्वेशन नम्बर 5 के भनिया छ? एरोप्लेन इज मुभिङ इन अ सर्कुलर पाथ विथ स्पीड 200 किलोमिटर, द चेन्ज इन भेलोसिटी इन हाफ रेभोल्युसन। अब यो क्वेशन गर्नु अघि हामीले एउटा फर्मुला लेखेको थियौ नि सानो, रिजल्टेन्ट इज इक्वल टु 2f sin θ/2। अब योमा हामीले साइन किन युज गर्यो? साइन मिन्स सबट्र्याक्सन, s बाट साइन सबट्र्याक्सन और चेन्ज, त्यसैले चेन्ज भनिया छ नि, त्यसैले हामी साइन वाला युज गर्ने। अब
हाम्रो अब 2 एफ भनेको फोर्स। अब फोर्सको ठाउँमा हामीले यहाँ भेलोसिटी माग्ने, भेलोसिटी युज गर्ने। भेलोसिटी कति छ 200। अब साइन थीटा भने कति हो इन हाफ रिभोल्युसन इन फिगर यहाँदेखि जी ओ यहाँ पी यहाँदेखि स्टार्ट भएको अनि हाफ रिभोल्युसन भन्नाले डाउन डाइरेक्सन त्यति भन्नाले 180 हो नि 180 डिभाइड बाई 2 गर्दा कति 90 हुन्छ नि 90 मिन्स 1 हाम्रो आन्सर 400। अब हाम्रो अर्को क्वेसन 6 नम्बर A train is traveling at 40 km due east near a road along which a car is driven due north at 30 km. The distance between them. अब हामीलाई डिस्टेन्स सोधिएको छ 6 मिनटको टाइममा एक्सिस मेथडबाट गर्ने हामी। अब नर्थ इस्ट वेस्ट साउथ 40 किलोमिटर इस्ट 40। अब अर्को भनिएको छ नर्थ 30 के भनिएको छ किलोमिटर आवर भन्नाले भेलोसिटी बट हामीलाई के चाहिन्छ डिस्टेन्सको फर्मुला के हो डिस्टेन्सको फर्मुला भेलोसिटी इन्टु टाइम। अब हाम्रो भेलोसिटी हो नि 30 अब हामीले टाइमले मल्टिप्लाई गर्ने टाइम कति दिएको छ 6 मिनट अब आवरमा चेन्ज गर्ने 60 योलाई पनि 6 डिभाइड बाई 60 कट गरेर हाम्रो 4 हुन्छ माथि 3। अब फाइनली हाम्रो फिगर कस्तो हुने भयो 90 डिग्री 3 4। अब ट्रिग्नोमेट्रीको हाइपोटेन्युस वाला मेथडले 4 स्क्वायर प्लस 3 स्क्वायर इक्वल टु 5 किलोमिटर हाम्रो आन्सर। क्वेसन नम्बर 4 A person moved 30 meter north then 20 meter east and finally 30 route to southwest then हामीले के भनिएको छ टोटल डिस्प्लेसमेन्ट फ्रम इनिशियल पोजिसन। अब हामीले योलाई ग्राफ मेथडबाट गर्ने इस्ट वेस्ट नर्थ साउथ 30 मिटर नर्थ 20 मिटर इस्ट हो 20 मिटर इस्ट 30 मिटर नर्थ अनि फाइनली 30 रूट 2 साउथ वेस्ट साउथ वेस्ट 30 रूट 2। अब हामीलाई के भनिएको छैन भने बिचमा कति होला इक्वली डिभाइडेड छ 45। अब तपाईहरुले थाहा लाग्यो 11 मा पढेको थीटा छ भने थीटाको तल एफ छ यो एफ फोर्स एफ cos थीटा थीटाको तल cos थीटा माथि वालामा एफ sin थीटा। अब त्यो अनुसार के हुन्छ यो 30 रूट 2 योलाई हामी साइन मान्ने साइन वा अथवा cos जुनै मान्दा हुन्छ किनभने इक्वली डिभाइडेड छ cos 45 1/√2 फाइनली गर्दा 30 आउँछ माथिको मान्ने 30 रूट 2 sin 45 यसले पनि फाइनली 30 नै दिने हो। अब हाम्रो फाइनल फिगर कस्तो होला 30 20 30 माथि नि 30 तल नि 30 क्यान्सिल 30 minus 20 10 अब ठुलो कुन डाइरेक्सन हो वेस्ट हो नि हो वेस्ट सो हाम्रो 30 मिटर वेस्ट ये 30 हो 10 ल त अब हाम्रो क्वेशन नम्बर 5 यो क्वेशन 4 नम्बर जस्तै छ सेम बट हाम्रो यहाँ चेन्ज गरेको अलिक 30 अघि क्वेशनमा 20 मिटर थियो अहिले मैले 30 दिएको। अब त्यही प्रोसेस हो सेम बट यहाँ हामीले 30 लेख्नु पर्ने हो 30 लेख्नु पर्ने हो अनि फाइनली आउने भनेको हाम्रो 30 क्यान्सिल 30 क्यान्सिल फाइनली आन्सर इज 0। क्वेशन नंबर लास्ट आजको A car travels 6 km at angle 45 degree east of north then travel a distance of 4 km and angle of 45 degree west of north
देन डिस्प्लेसमेन्ट अफ कार इज, अब डिस्प्लेसमेन्ट सोधिया छ। अब म पहिले ग्राफ नै बनाउँछु। ईस्ट वेस्ट नर्थ साउथ। अब हामीले ध्यान दिनुपर्ने कुरा 45 डिग्री ईस्ट अफ नर्थ। अब फाइनली एट्याचमेन्ट डाइरेक्सन कुन छ? अफ नर्थ छ नि, फाइनली अफ नर्थ हेर्ने यहाँ, ईस्ट अफ नर्थ। एन्सर हाम्रो सल्भ गर्दा 2√13 आउने हो किलोमिटर। एन्सर हाम्रो सल्भ गर्दा 2√13 आउने हो।